पत्रकारको भेटघाट कार्यक्रम छौँ। हिजो राष्ट्रिय जनमोर्चाको केन्द्रीय समितिको अनलाइन बैठक सम्पन्न भएको छ। अनलाइन बैठकले हाम्रो पार्टीका केही साथीहरू जो कारबाहीमा समयमा उनीहरू कारबाहीमा परेका थिए, ती कारबाहीमा परेका साथीहरू जुटेर कथित प्रकारको सुदूरपश्चिम भेला गरेको छ। पार्टीको भूतप्रस्थ गतिविधि उनीहरूले गरिरहेको छ। त्यस्ता गतिविधिमा संलग्न भएका व्यक्तिहरूलाई पार्टीबाट हामीले निष्कासित गरेका छौँ। ती निष्कासित गरिएका व्यक्तिहरूको बारेमा तपाईहरुलाई जानकारी गराउनका लागि हामीले चाहिँ आजको यो कार्यक्रम चाहिँ राखेका छौँ। त्यसकारणले हामीले सानो संक्षिप्त एउटा विज्ञप्ति हामीले तयार गरेका छौँ। यो भन्नुभयो 2078 भाद्र 18 गते कैलालीको धनगढीमा राष्ट्रिय जनमोर्चा सुदूरपश्चिम प्रदेश समितिबाट आयोजित पत्रकार सम्मेलनमा सुदूरपश्चिम प्रदेश समितिको अध्यक्ष नन्दराज भट्टद्वारा यो जारी गरेको नियम विषयमा जानकारी गराउने उद्देश्यले यो प्रेस वक्तव्य जारी गरिएको छ। 1. हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको नाउँबाट धनगढीमा भएको कथित भेला र प्रचार गरिएको अवैध समिति हाम्रो पार्टीको विधान, नीति, नियम, पद्धति विपरीत भएकोले त्यसबारे केन्द्रीय कार्यालयको धारणा पहिले नै सार्वजनिक भइसकेको छ। त्यसरी गरिएको अवैध भेला पार्टी फुटाउनका लागि गरिएको भूतप्रस्थ गतिविधि हो। मिति 2078 5 महिना 8 र 9 गते राष्ट्रिय जनमोर्चा सुदूरपश्चिम प्रदेशको नाउँमा कथित सुदूरपश्चिम भेलाको बारेमा आवश्यक छानबिन गर्दा भूतप्रस्थ गतिविधिमा राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य लालबहादुर जागरी, केन्द्रीय सल्लाहकार कमरेड लोकेन्द्र लम्साल, केन्द्रीय पार्षदहरू लसीराम आचार्य कैलाली, कमरेड केशवनाथ योगी डोटी, कमरेड गोविन्द विक कञ्चनपुरको संलग्नता देखिएकोले 2078 साल भाद्र 17 गते बसेको केन्द्रीय समितिको बैठकले उहाँहरूलाई सबै पदबाट हटाउनुका साथै पार्टी सदस्यताबाट समेत अनिश्चित कालका लागि निष्कासित गरिएको छ। भूतप्रस्थहरूको भरमा नपर्न सम्पूर्ण पार्टी पङ्क्ति र आम जनसमुदायमा यसै वक्तव्य मार्फत आह्वान गर्दछु। धन्यवाद। सुदूरपश्चिम प्रदेशका अध्यक्ष कमरेड नन्दराज भट्टज्यू, यहाँको बिचमा प्रेस वक्तव्य वितरण पनि भइसकेको छ र हाम्रो अध्यक्ष कमरेडले वाचन गरेर यहाँलाई सुनाइसक्नु भएको छ। प्रेस जगत राज्यको चौथो अङ्ग हो। हाम्रो आवाज जनतामा पुर्याउने यहाँहरूले हो। पत्रकारहरूले राजनीतिक दलका अरू कुराहरूका पनि यथार्थ समाचारहरू जनतामा पुर्याउने हामीले त्यो आशा गरेका छौँ। र अब म यो कार्यक्रममा समसामयिक राजनीतिक अवस्थाका बारेमा पार्टीका धारणा राख्नका लागि यो कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय जनमोर्चाका महासचिव कमरेड मनोज भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। पत्रकार साथीहरू, सर्वप्रथम यो कार्यक्रममा मैले तपाईहरुलाई राष्ट्रिय जनमोर्चाको केन्द्रीय समितिको तर्फबाट हार्दिक स्वागत गर्दछु। मलाई लाग्छ सायद धेरै लामो अन्तरालपछि यता कैलालीका साथीहरूसँग यसरी भेटघाट हुने अवसर मिलेको छ र त्यसका लागि मैले पुनः फेरि तपाईहरुप्रति आभार व्यक्त गर्दै मैले संक्षिप्तमा अहिलेको जुन राजनीतिक परिस्थिति छ त्यसबारेमा पार्टीको धारणा तपाईहरुको बीचमा प्रस्तुत गर्न चाहन्छु। हामीले सुरुमा भन्दै आएको कुरा के हो भने केपी ओलीले जुन दुई पटक संसद भङ्ग गर्नुभयो, त्यो भङ्गको प्रकृति विगतमा गिरिजाप्रसाद कोइरालाले गरेको संसद विघटन, शेरबहादुर देउवाले गरेको संसद विघटन र मनमोहन अधिकारीले गरेको संसद विघटन भन्दा यसको प्रकृति फरक थियो। फरक किन थियो भन्नुहुन्छ भने स्वयं भारतका कयौं डिप्लोमेटहरूले सार्वजनिक रूपमा चाहिँ बोलिराखेका थिए। उनले सार्वजनिक रूपमा के बोलिराखेका थिए भन्नुहुन्छ भने नेपालको ओली सरकारसँग मिलेर भारतको जनता पार्टीको सरकारले नेपालमा राजतन्त्र र हिन्दू राज्य बिउताउनका लागि साँठगाँठ गरेको छ, जसले गर्दाखेरि नेपालमा भारतका विरुद्ध धेरै ठुलो जनमत तयार भइरहेछ, त्यसबारेमा भारत सरकार बोल्नुपर्ने आवश्यकता छ भनेर बारम्बार धेरै डिप्लोमेटहरू बोलिराखेका थिए। जस्तै अब श्याम शरणको कुरा तपाईहरुले भन्नुस्, उहाँ परराष्ट्र मन्त्रालयको सचिव भएको मान्छे हो।
त्यस्तै अब रञ्जित रे, मन्जित पुरी, राकेश सुद लगायतका धेरै डिप्लोमेटहरू बोलिराखेका थिए। पहिलाका राष्ट्रिय सुरक्षा सल्लाहकारहरू पनि बोलिराखेका थिए। र त्यसपछि लगत्तै देशका पूर्व 5 जना प्रधानमन्त्रीहरूले संयुक्त वक्तव्य जारी गरे। नेपालमा कस्तो प्रकारको शासन प्रणाली चाहिने हो त्यसको निर्णय स्वयं नेपाली जनताले नै गर्नुपर्दछ भन्ने कुराहरू सार्वजनिक गरेका थिए। त्यसबाट के हामीले चाहिँ बुझ्न सक्छौँ भन्नुहुन्छ भने विगतमा भएका जुन संसद विघटनका प्रकृति र देउबा के अरे केपी ओलीको पालामा भएको जुन संसद विघटनको प्रकृति छ यसका बिचमा मौलिक अन्तर छ। त्यो मौलिक अन्तर छ भन्ने कुराहरू त पछिल्ला दिनहरूमा तपाईँले देख्नुभयो। भारतको गुप्तचर संस्थाको प्रमुख नेपाल आइसकेपछि भारत र ओलीका बिचको जुन कन्ट्राडिक्सन थियो त्यो क्रमशः तपाईँको चाहिँ साम्य हुँदै गयो। किनभने भारतले एकहोरो तपाईँको केपी ओलीका विरुद्ध अभियान चलाएको थियो। कतिसम्म भने कतिपय तपाईँको इभेन्टहरूमा त स्वयं हामी पनि तपाईँको चाहिँ केपी ओलीको पक्ष लिएर बोल्न पर्यो। जस्तै चिनिया राजदूत याङ्सीको सवालमा पनि याङ्सी र तपाईँको केपी ओलीका बिचमा लभ छ, स्किया छ भन्ने समयका हद दर्जाका तपाईँको चाहिँ समाचारहरू पनि सम्प्रेषण भयो। तर कार्तिक 7 गतेपछि एकाएक दुईवटा कुराहरू चेन्ज भयो। हेर्नुहोस्, एउटा त सडकमा दरबारीहरूका जुलुसहरू बन्द भएर गए। कार्तिक 7 भन्दा अगाडि तपाईँहरूले हेर्नुभयो भने देशव्यापी रूपमा ठुला ठुला र्यालीहरू निक्ले। त्यो र्यालीको नारा थियो राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, राजा आओ देश बचाओ। त्यो बेला साउनको महिनामा मलाई याद छ, म यहाँ धरणीमै थिएँ, म एउटा कार्यक्रममा बोलेको पनि थिएँ। यहाँ पनि ठुलो र्याली निक्ले। हेर्नुहोस्, काठमाडौँमा ठुला ठुला र्याली निक्ले, विराटनगरमा निक्ले, यहाँसम्म कि डोलरा जस्तो चाहिँ पहाडी जिल्लामा पनि निस्के। तर भारतीय गुप्तचर संस्थाका प्रमुख र ओलीको बिचमा भेटघाट भएपछि यी र्यालीहरू बन्द भए। किन बन्द भयो भन्नु भने समीकरण चेन्ज भयो। तपाईँले समीकरण हेर्नुभयो भने के देख्नुहुन्छ भने हिजो संविधानको विरुद्ध रहेको भारत, हिजो संविधानका विरुद्ध रहेका तपाईँ मधेसवादी शक्तिहरू, हिजो संविधानका विरुद्ध रहेको तपाईँ राजावादी शक्तिहरू र ओली एउटै लाइनमा देखा परे। जब त्यो काम ओलीले गर्छ भने त सडकमा किन नारा लगाउनु पर्यो? दोस्रो कुरा, ओली र भारतका बिचको सम्बन्ध तपाईँले हेर्नुभयो भने स्वयं उहाँले आफैले भनेको सुधार भएर गएको छ, अब कुनै समस्या छैन भनेर। यसरी भारतको एउटा ग्रान्ड डिजाइन अन्तर्गत नेपालको गणतन्त्र, नेपालको तपाईँको चाहिँ धर्मनिरपेक्षता, समावेशितालाई खत्तम गर्नका लागि भारतीय रणनीतिमा जुन ओली हिँडेका थिए त्यसका विरुद्ध हामीले काङ्ग्रेससँग सहकार्य गर्न पर्यो, एमाले भित्रको माधव पक्षसँग सहकार्य गर्न पर्यो, यतातिर आएर जसपाको तपाईँ उपेन्द्र र बाबुराम पक्षसँग सहकार्य गर्न पर्यो। त्यो सहकार्य गरेपछि अर्को फेरि एउटा परिघटना देखा पर्यो। एकातर्फ प्रतिगामी कोणबाट संविधानमाथि हमला गर्ने शक्ति तपाईँहरूले देख्नुभयो होइन। जब यो 5 दलका बिचमा गठबन्धन भइसकेपछि क्रान्तिकारी कोणबाट है, कथित क्रान्तिकारी कोणबाट पनि यो पोलिटिकल तपाईँको जुन एलायन्स छ यो माथि प्रहार गर्ने काम भयो। जस्तै विप्लवहरू, वैद्यहरू र हिजोको दिनमा हाम्रो पार्टीमा रहेका र पार्टीले कारबाही गरेका केही व्यक्तिहरूले के भन्न थाले भने जुन गणतन्त्रलाई हामीले फालेर जनगणतन्त्र ल्याउन खोजेका छौँ यदि त्यो ओलीले नै फालिदिन्छ भने हामीलाई के टाउको दुखाइ भयो। त्यसैले अहिलेको अवस्थामा गणतन्त्रका पक्षमा लड्ने कुराहरू के हो भने संशोधनवादी कार्यनीति हो भन्न थाल्नु। अब हामीले विचार गरौँ। अब भारतीय डिप्लोमेटले भन्छन् ओली भारतको रणनीतिमा हिँडेको छ, देशमा संवैधानिक सङ्कट तपाईँले खडा गरेर तपाईँको चाहिँ अब कसको सरकार बन्ने हो निश्चित छैन। किन भन्नुहुन्छ भने ओलीले पहिलोपटक संविधान विघटन गर्दाखेरि त वैशाखको महिनाको चुनाव तोकेका थिए। वैशाखको महिनामा देशको स्थिति के थियो तपाईँलाई जानकार, तपाईँहरू जानकार नै हुनुहुन्छ। हेर्नुहोस्, अक्सिजनको हाहाकार, भेन्टिलेटरको हाहाकार, कैयौँ मान्छे त अक्सिजन नपाएर मरे। त्यस्तो अवस्थामा चुनाव हुन सक्ने स्थिति थियो त? त्यो त थिएन। चुनाव हुन नसकेको भए के हुन्थ्यो त? संवैधानिक सङ्कट उत्पन्न हुन्थ्यो। संवैधानिक सङ्कट उत्पन्न भइसके के हुन्छ भन्ने दुईवटा परिणाम हामीले भोगेका छौँ नेपालमा। शेरबहादुर देउवाले चुनाव गराउन सकेन, संवैधानिक सङ्कट उत्पन्न भयो। त्यो संवैधानिक सङ्कटको परिणाम राजा ज्ञानेन्द्रले सत्ता लिए। बाबुरामको पालामा 2 पटक संविधान सभाको कार्यकाल बढाइएको थियो। 2 वर्षको तपाईँको चाहिँ म्यादलाई 4 वर्ष बनाइएको थियो होइन। पछि सर्वोच्च अदालतले अब म्याद बढाउन नपाइने संविधान सभाको भनिदियो। परिणाम के भयो भनेर भन्नुहुन्छ भने संविधान सभा पनि रहेन, संविधान सभा व्यवस्थापिका पनि रहेन। 9 महिनासम्म तपाईँको चाहिँ अवैध तरिकाबाट जनप्रतिनिधिको नियन्त्रणभन्दा बाहिर रहेर बाबुरामले सरकार चलाए। संवैधानिक सङ्कट उत्पन्न भयो। परिणाम तपाईँले के भयो भने गैरदलीय व्यक्ति खिलराज देशको प्रधानमन्त्री बने। अहिले पनि चुनाव नभएको भए के हुन्थ्यो त?
प्रश्न छ संवैधानिक सङ्कट उत्पन्न हुन्थ्यो। संवैधानिक सङ्कट उत्पन्न भएपछि को शासक आउँथ्यो हामीले केही भन्न सक्दैनौँ। हेर्नुहोस्, विगतको राजा ज्ञानेन्द्र आएको अनुभव हाम्रो अगाडि छ। गैर दलीय व्यक्ति खिलराज रेग्मी देशको प्रधान न्यायाधीश भएको मान्छे देशको प्रधानमन्त्री भएको हामीले देखेका छौँ। त्यसैले गर्दाखेरि हामीले नेकपा एमाले वर्गीय रूपमा तपाईँको चाहिँ हाम्रो मित्र शक्ति हुँदा हुँदै पनि तात्कालिक रूपले उसले लिएको बाटोका कारणले गर्दाखेरि हामी त्यसको विरोधमा आउनु पर्यो। 5 दलीय गठबन्धनमा तपाईँ हामी सामेल हुनु पर्यो। अझ कतिसम्म भन्नुहुन्छ भने प्रतिगमनको पक्ष लिने आफ्नै सांसदलाई कारवाही गर्नु पर्यो। तर आज एक थरीले के कुराहरू उठाइराखेका छन् भन्नुहुन्छ भने ओलीको सरकार गिराएर नेपाली काङ्ग्रेसको सरकार बनाउँदाखेरि देउबाभन्दा हिजोकै त मतलब टेस्टेड मान्छे हो, परीक्षण गरिएको मान्छे हो, राष्ट्रघाती मान्छे हो, हिजो प्रजातन्त्रलाई दरबारमा लिएर गएर बुझाएको मान्छे हो। देउबाभन्दा त ओली नै ठिक छ त। त्यसरी हामीले तुलना गर्न सक्दैनौँ। किन सक्दैनौँ भन्नुहुन्छ भने हामीले मान्छौँ देउबाको विगतको तपाईँको चाहिँ इतिहास राम्रो छैन। उनले प्रजातन्त्रलाई दरबारमा बुझाएका छन्। तर अर्को कुरा के पनि सत्य हो भने अहिले ओलीको कदमका विरुद्ध त उनी त अडान त लिए त। वास्तवमा भन्नुहुन्छ भने एमालेहरू मिल्छन् भन्ने डरले तपाईँको चाहिँ शेरबहादुर देउवाले कुनै इनिसिएटिभ लिएका थिएनन्। उहाँलाई यो प्रोसेसमा आउनका लागि सबैभन्दा बढी जोड माधव नेपाल र प्रचण्डकै हेर्नुहोस्। म त कैयौँ सर्वदलीय बैठकमा सामेल छु। स्वयं एउटा बैठकमा प्रचण्डले के भन्नुभयो भन्नुहुन्छ भने शेरबहादुर देउवाजीलाई एमालेमाथि विश्वास थिएन, किनभने माधव नेपाल र ओली मिल्यो भने त म कार्टुन हुन्छु भन्ने थियो। हामीले नै तपाईँ खालि उभि मात्रै दिनुहोस्, बाँकी सबै कामहरू हामीले गर्छौँ भनेको हुनाले शेरबहादुर देउवा उहाँले पदको महत्त्वाकांक्षा राखेर होइन, म प्रधानमन्त्री हुन्छु भनेर होइन, हाम्रो एकदम जोडका कारणले त उहाँ उभिनु भएको। जसको परिणाम के भयो भनेर भन्नुहुन्छ भने संसद पुनर्स्थापना भयो, सर्वोच्च अदालतको तपाईँ परमादेशद्वारा तपाईँ नयाँ सरकार बन्यो, संसदको स्थायित्व अगाडि बढ्यो र नयाँ सरकार बनेको छ। अब यसमा पनि फेरि समस्या के छ भन्नुहुन्छ भने ओली अहिले पनि आफ्नो योजनाबाट ब्याक चाहिँ हुनुभएको छैन। ओली अहिले पनि आफ्नो योजनाबाट अर्थात् यो संसदलाई भङ्ग गर्ने तपाईँको योजनाबाट र तपाईँको चाहिँ तुरन्तै फेरि मध्यावधिमा जाने योजनाबाट उहाँ ब्याक हुनुभएको छैन। त्यो योजनालाई तपाईँको चाहिँ निरुत्साहित पार्नका लागि सरकारले ल्याएको जुन राजनीतिक दल सम्बन्धी अध्यादेश छ त्यो राजनीतिक दल सम्बन्धी अध्यादेशलाई नीतिगत रूपमा हामीले विरोध गर्दा गर्दै त्यसलाई व्यवहारिक रूपमा समर्थन गरेका छौँ। किन समर्थन गरेका छौँ भन्नुहुन्छ भने कि त हामीले के भनिदिनु पर्यो हाम्रो पार्टीले वा अरू पार्टीले भने हिजोको दिनमा माधव नेपालले आफ्नो पार्टीभित्रको एकाधिकारवादका विरुद्ध लडे, सङ्घर्ष गरे, प्रतिगमन विरोधी आन्दोलनमा सहभागी पनि भए, आफ्नो राजनीतिक जीवन जोखिममा पारेर त्यो सफल भइसकेपछि अब तिमी ओलीको शरणमा जाऊ भनिदिनु पर्यो कि भने उनलाई निकास दिनु पर्यो। उहाँ ओलीमा जान चाहनुहुन्न। ओलीको बहिर्गमन बिना, ओलीको बहिर्गमन नगरिकन ओलीमा एमालेमा जाँदाखेरि त्यसको राजनीतिक भविष्य छैन, त्यसले गलत बाटो लिएको छ। ओलीको बहिर्गमनका लागि स्वयं तपाईँ चाहिँ ओली पक्षहरू सहमत छैनन्। त्यस्तो अवस्थामा उहाँले जुन खोजेको निकास हो त्यो निकासलाई सम्बोधन गर्ने उद्देश्यले मात्रै हामीले तपाईँको चाहिँ राजनीतिक दल सम्बन्धी तपाईँ विधेयकलाई समर्थन गरेका हौँ। त्यो विधेयकको जुन अब यो राजनीतिक दल सम्बन्धी जुन प्रावधान छ 20% वाला त्यसलाई त निष्क्रिय बनाउनका लागि प्रोसेस अगाडि बढिसकेको छ। तलतिर तपाईँको चाहिँ 21 दिनको म्याद दिएको छ। नयाँ राजनीतिक दल बनिसकेपछि 21 दिनभित्र स्थानीय र तपाईँको जनप्रतिनिधिहरूले यो प्रदेशका जनप्रतिनिधिहरूले पार्टी रोज्न पाउने भन्ने त्यो म्याद सिद्धिसकेपछि त्यो प्रावधान स्वतः निष्क्रिय हुन्छ, त्यो अगाडि बढ्दैन। त्यसैले कैयौँ अवस्थामा के हुन्छ भन्नुहुन्छ भने कतिपय तपाईँको चाहिँ अध्यादेशहरू गलत हुन्छन्, त्यसको विरोध गर्नुपर्ने हुन्छ। कतिपय अध्यादेशहरू तात्कालिक समस्यालाई सम्बोधन गर्नका लागि अगाडि ल्याइएका हुन्छन्, त्यसलाई हामीले तपाईँ समर्थन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले कि त अब हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने माधव नेपाललाई ओलीको शरणमा पठाइदिनु पर्यो। हिजो पो तपाईँको चाहिँ व्हिप जारी भएको थिएन। नयाँ सरकार गठन गर्दा नयाँ सरकारलाई विश्वासको मत दिँदाखेरि व्हिप जारी भएको थिएन। तर यो सरकारका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनलाई त व्हिप त जारी हुन्छ त। फेरि सरकारका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनका लागि व्हिप जारी हुन्छ। व्हिप जारी भइसकेपछि अविश्वासको प्रस्ताव आउँछ। अविश्वासको प्रस्ताव आयो भने त सरकार त तपाईँलाई भङ्ग हुन्छ, संसद पनि विघटन गर्नुपर्ने हुन्छ, एर्ली चुनावमा जानुपर्ने हुन्छ। कि त हामीले देशलाई एर्ली चुनावमा धकेलिदिन पर्यो, उसको कार्यकाल तपाईँलाई पुरा नहुँदै निर्वाचनमा तपाईँलाई धकेल्न पर्यो कि भने तपाईँको चाहिँ हामीले अब आलोचनात्मक समर्थन गर्दै आलोचना गर्दै तपाईँको चाहिँ तत्कालीन तपाईँलाई आएको राजनीतिक दललाई तपाईँले के अरे सम्बन्धी अध्यादेशलाई समर्थन गर्न पर्यो। अब कतिपयले के भनेका छन् भने ओलीको बेलामा तपाईँहरूले विरोध गर्नुभयो होइन त, अब अहिले आएर समर्थन गर्ने। ओलीको उद्देश्य र तपाईँले देउबाको उद्देश्य त फरक छ त।
ओलीले हिजो आफ्नो प्रतिक्रियामा कमजोर परिसकेका थिए। एकातिर माधव नेपालको समूह, अर्कातिर वामदेवको समूह, अर्कोतिर प्रचण्डको समूह, नेकपा डबल नेकपा भित्र तपाईँको चाहिँ अध्यक्ष पार्टी अध्यक्ष र प्रधानमन्त्री हुँदाहुँदै पनि तपाईँको चाहिँ केपी ओली अलमतमा परिसकेका थिए। त्यस्तो अवस्थामा भोलिको दिनमा मानव यिनीहरू फुटेर अलग भयो भने आफ्नो पोजिसनलाई कायम राख्नका लागि सङ्घीय समाजवादीको एउटा ग्रुपलाई फुटाएर आफ्नो पार्टीमा समावेश गर्नका लागि उहाँले त्यो बाटो खोल्न खोज्नु भएको। यदि प्रतिगमनलाई मजबुत गर्नका लागि तपाईँले अध्यादेश ल्याउने कुरा र प्रतिगमनलाई कमजोर गर्नका लागि अध्यादेश ल्याउने कुरा त फरक छ त त्यसको प्रकृति। त्यसो भएको कारणले गर्दाखेरि हामीले अहिलेको तपाईँको चाहिँ यसलाई समर्थन गरेका हौँ। दोस्रो कुरा मैले अघि नै भने 62-63 सालको गणतन्त्र जुन उपलब्धिहरू छन्, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, यो माथि चौतर्फी हमला छ है। यो बच्छ कि बच्दैन भन्ने कुराहरूको कुनै तपाईँ चाहिँ अझै तपाईँ छिनोफानो हुन सकेका छैन। किन भन्नुहुन्छ भने 72 सालको असोज 3 गते जारी भएको संविधानका विरुद्ध अहिले पनि भारत छ। भारतको रणनीतिमा ओली सामेल हुनुभएको छ। राप्रपा त्यसै पनि तपाईँ त्यसको विरोधमा छ। राजा ज्ञानेन्द्रले त कयौँ ठाउँमा भन्दै हिँडेका छन् अब कसैमाथि विश्वास गर्न सकिन्छ भने, कसैमाथि भरोसा छ भने केपी ओलीमाथि छ। एकातर्फ प्रतिगामी कोणबाट गणतन्त्रमाथि हमला, अर्कोतर्फ क्रान्तिकारी कोणबाट है, जसलाई हामीले वाम सङ्कीर्णतावादी भन्छौँ। वाम सङ्कीर्णतावादी शक्तिहरूबाट तपाईँले विशेष त वैद्य विप्लव र तपाईँको चाहिँ हामीले कारबाही गरेर फालेका केही मान्छेले के भन्दैछन् भने अब यो गणतन्त्रको आवश्यकता छैन, हामीलाई जनगणतन्त्र चाहिन्छ। ठिक छ, जनगणतन्त्र ल्याउने कुरामा हाम्रो विवाद छैन, तर अहिले जनगणतन्त्र ल्याउन सकिन्छ त? जनगणतन्त्र हामीले ल्याउन नसक्ने, सडकमा अब गणतन्त्र चाहिन्न जनगणतन्त्र चाहिन्छ भन्ने नारा छ र सडकको नारा के छ भन्नुहोस् त? गणतन्त्र असफल भयो, राजा आऊ देश बचाऊ। अहिलेको गणतन्त्रको वैकल्पिक शक्तिको रूपमा कसले विकास गरेर राखेको तपाईँले देख्नुहुन्छ भने प्रतिगामी शक्तिहरूले देख्नुहुन्छ। त्यस्तो अवस्थामा हाम्रो भूमिका के हुन्छ? हामीले जनगणतन्त्र ल्याउन नसक्ने, वर्तमानमा भएको गणतन्त्रको रक्षा गर्न नसक्ने, अनि हामी कहाँ पुग्छौँ? राजाले गणतन्त्र फाल्नका लागि गरिराखेको हरकतमा हामीले समर्थन गर्न पुग्दछौँ। विगतको अनुभव छ त, माओवादी र राजाको प्रहार कहाँ भयो भने संसदीय प्रणालीमाथि भयो, होइन त? विगतमा माओवादीको जनयुद्धको दौरानमा मलाई एउटा इभेन्ट देखाइदिनुहोस् उनीहरूले राप्रपालाई चलाएको, राप्रपाको कार्यकर्ताको हत्या गरेको 1-2 उदाहरण मलाई देखाइदिनुहोस् त तपाईँहरूले। राजसभा अस्थायी समितिका सभापति डाक्टर केशरचन्द्र रायमाझीको घरमा बम विस्फोटन गराउँदाखेरि माओवादीले विदिन 5 मिनटभित्र वक्तव्य जारी गरे। हेर्नुहोस्, हाम्रो उद्देश्य होइन भनेर। माओवादीको प्रहार पनि संसदीय शक्तिमाथि, राजाको प्रहार पनि संसदीय शक्तिमाथि। संसद कमजोर भयो, ओभरटेक कसले गर्यो? टेक ओभर कसले गर्यो? माओवादीले गर्यो टेक ओभर। सत्ता माओवादीको हातमा गयो, राजाको हातमा गयो। अहिले पनि भारत लगायतका प्रतिगामी शक्तिहरूले गणतन्त्रमाथि हमला गर्ने, यतातिर कथित तपाईँको चाहिँ क्रान्तिकारी कोणबाट पनि गणतन्त्रमाथि हमला हुँदाखेरि वैद्यको जनगणतन्त्र आउने हो। शक्तिहरूको कुशासनका कारणले गर्दाखेरि र गणतन्त्रमाथि लगातार भइराखेको हमलाका कारणले गर्दाखेरि गणतन्त्र कमजोर हुँदै गएको छ। यदि यो गणतन्त्रलाई फालेर हामीले जनगणतन्त्र ल्याउने भए ठिकै हो, तर जनगणतन्त्र त आउन्न। हेर्नुहोस्, न जनगणतन्त्र ल्याउन सकिने, न यो गणतन्त्रको रक्षा गर्न सकिने। अनि त्यसो भए हामीले तपाईँ राजालाई सहयोग तपाईँ पुर्याइदिने, त्यो गर्न मिल्दैन। अहिले यिनै विषयलाई लिएर तपाईँको चाहिँ एक प्रकारले नेपालको राजनीतिमा यही प्रकारले तपाईँ ध्रुवीकरण भइराखेको छ। र मलाई लाग्दछ अहिले जुन नेपालको तपाईँको चाहिँ स्थिति छ, गणतन्त्र कमजोर छ, धर्मनिरपेक्षता कमजोर छ, समावेशिता तपाईँको चाहिँ कमजोर छ, यो माथि विभिन्न कोणबाट हमला भइराखेको छ। यसलाई बचाउनु पर्ने अहिलेको आवश्यकता छ। हामीले फेरि रणनीतिले यसलाई समर्थन गर्छौँ भन्ने होइन, तात्कालिक रूपले त अग्रगामी व्यवस्थामा चाहिँ जाने बाटो नहुँदासम्म यसलाई रक्षा त गर्न पर्यो त। यो त तपाईँ हामीले रगत बगाएर ल्याएको व्यवस्था हो त, योसँग त हाम्रो एट्याचमेन्ट छ त। ठिक छ, भोलि देशको राजनीतिक शक्ति सन्तुलनले, राजनीतिक शक्ति समीकरणले योभन्दा थप उपलब्धिमा हासिल गर्ने व्यवस्थातिर जान सक्ने वातावरण बनेको छ भने त हामी जाम्ला नि त। तर अहिले त्यो स्थिति छ त? त्यो स्थिति त छैन। हेर्नुहोस्, गणतन्त्रमाथि त वास्तवमा भन्नुहुन्छ भने जनतामा यति ठुलो असन्तोष छ। त्यो असन्तोषलाई आफ्नो राजनीतिक प्रतिगामी राजनीतिक उद्देश्य तपाईँको चाहिँ दिनका लागि राजाले प्रयोग गरिराखेको छ। सडकका नारा हेर्नुहोस् त, वैद्य आओ, विप्लव आओ, देश बचाऊ भनेका छन्। राष्ट्रिय जनमोर्चा आओ, देश बचाऊ भनेर भनेका छन्। राजा आओ, देश बचाऊ।
अब भएन भनेर विदेशी शक्तिले पनि युरोपियन युनियनको पनि भूमिका तपाईँले देख्नुभयो भने उनले पनि नेपालका सबै संस्थालाई कमजोर गर्न खोजिराखेका छन्, त्यसमा अस्थिरता पैदा गराउन खोजिराखेका छन्, दललाई टुक्राइदिने, सर्वोच्च अदालतप्रति अविश्वास पैदा गराइदिने, सेनामा तपाईँको चाहिँ अविश्वास पैदा गराइदिने, सबै संस्थालाई उनले अस्थिर गराइदिएका छन् हेर्नुहोस् आफ्नो योजना अन्तर्गत। र भारत त अब लगातार तपाईँ हाम्रो राष्ट्रियताका विरुद्ध नै छ। यस्तो स्थितिमा हाम्रो अहिलेको तपाईँ तात्कालिक राजनीतिमा दायित्व के भन्छ भने गणतन्त्रको रक्षा गरौँ, गणतन्त्र कमजोर हुने प्रकारका क्रियाकलापहरू गणतन्त्रका लागि लडेका हामी राजनीतिक शक्तिहरूबाट नगरौँ र भोलि गणतन्त्र स्टेबल भयो र जनता त तपाईँको चाहिँ एउटा व्यवस्थाप्रति त फेरि टिकी त रहन्न नि त, जनता त अगाडि बढ्छन् नि, जनता त नयाँ बिहानीको पर्खाइमा त छन्, तर नयाँ बिहानीको पर्खाइमा छन् भन्नुको तात्पर्य फेरि हामी कालो अँध्यारोमा चाहिँ जनतालाई चाहिँ धकेल्ने कुराहरू राम्रो हुन्न। यिनै कुराहरूसँग अहिले तपाईँको चाहिँ हाम्रो पार्टीबाट निष्कासित भएका कतिपय व्यक्तिहरूले उठाइराखेका छन्। त्यो उठाएको कुरा के हो भने 5 दलीय गठबन्धनमा सामेल हुनुहुन्न। 5 दलीय गठबन्धनमा सामेल नहुनुको तात्पर्य के हुन्छ? केपी ओलीको भारतीय रणनीतिलाई समर्थन गर्ने कुरा हुन्छ। वर्तमान सरकार तपाईँको चाहिँ देउबाको सरकार प्रतिक्रियावादी भएको हुनाले यसलाई समर्थन गर्न हुन्न। त्यसोपछि के गर्ने त? केपी ओलीकै सरकारलाई निरन्तरता दिने त? राजनीतिक दल सम्बन्धी अध्यादेशको तपाईँ विरोध गर्न पर्छ। त्यसो भए हामीले व्यवहारिक सोलुसन दिन भएन माधव नेपाललाई। माधव नेपाललाई के भन्न पर्यो भने तिमी गएर ओलीसँग आत्मसमर्पण गर, ओलीले तिम्रो हिसाब किताब गर्छ, ओलीले तिम्रो हिसाब किताब गर्छ। केही समयपछि अविश्वासको प्रस्ताव ल्याउँदाखेरि तिमीहरूलाई ल्याप्चे लगाउँछ, संसद भङ्ग हुन्छ, फेरि राजनीतिक स्थिरता पैदा हुन्छ। यस्तो प्रकारको हामी राजनीति तपाईँले अपनाउन सक्छौँ। आज यिनै कुराहरूसँग तपाईँको चाहिँ विषयहरू जोडिएका छन्। अहिले यो कति तपाईँको चाहिँ भयो भन्नुहुन्छ भने ओलीले 2 पटक संसद भङ्ग गरिसकेपछि धेरै पार्टीहरूले प्रतिगमनका विरुद्ध लड्ने क्रममा आफ्ना सांसदलाई कारबाही गर्नु पर्यो। लुम्बिनीमा जसपाले 4 जना सांसदलाई कारबाही गर्न पर्यो। 2 नम्बर प्रदेशमा माओवादीले आफ्ना सांसदलाई कारबाही गर्न पर्यो। यतातिर आएर चाहिँ केन्द्रीय स्तरमै तपाईँको चाहिँ लेखराज भट्ट सहितकालाई तपाईँको कारबाही गर्न पर्यो। हामीले पनि गण्डकीमा आफ्ना सांसदलाई कारबाही गर्न पर्यो। पार्टी हुने ओलीको प्रतिगमनका विरुद्ध हाम्रा सांसद हुने प्रतिगमनका मतियार हुने। अनि त्यस्तो अवस्थामा पार्टीलाई त्यो सही हुन सक्छ? त्यो सही हुन सक्दैन। यद्यपि पार्टीले उनलाई चाहिँ जिताउनका लागि धेरै मेहनत गरे पनि जब मूल राजनीतिमा चाहिँ कोर्सबाट हाम्रा सांसदहरू अलग हुन्छन् भने त्यो अवस्थामा पार्टीले के गर्छ? एउटा बाध्यता त हुन्छ त पार्टीको अगाडि, उसले तपाईँ चाहिँ कारबाहीको प्रोसेसमा जानुपर्ने हुन्छ। त्यसो भएका कारणले गर्दाखेरि अहिले जुन मैले संक्षिप्त राजनीति तपाईँको चाहिँ स्थिति तपाईँहरूलाई बताएँ, यसैसँग तपाईँको चाहिँ हाम्रा कतिपय कुराहरू, कतिपय तपाईँको साथीले उठाएका मतभेदहरू चाहिँ जोडिएका छन्। र हाम्रो बुझाइ के छ भने नेपाली काङ्ग्रेससँग हामीले अहिले मात्रै सहकार्य गरेका होइनौँ। 46 सालमा पञ्चायत फाल्नका लागि सहकार्य गऱ्यौँ। किन गऱ्यौँ भने नेपाली काङ्ग्रेसको उद्देश्य पञ्चायत फाल्ने थियो, त्यो उद्देश्यसँग हाम्रो उद्देश्य मिल्यो। के गलत भयो र? 2062-63 सालमा तपाईँले गिरिजाप्रसाद कोइरालासँग मिलेर उहाँकै नेतृत्वमा हामी गणतन्त्रका लागि लड्यौँ। किन लड्यौँ भन्नुहुन्छ भने गिरिजाप्रसाद कोइरालाको उद्देश्य राजाको प्रतिगमनलाई परास्त गर्नु, हाम्रो उद्देश्य पनि राजाको प्रतिगमनलाई परास्त गर्नु। दुईटाको उद्देश्य त मिल्यो त। दुश्मनको दुश्मन त साथी हुन्छ त। त्यति मात्र नभएर गणतन्त्र आइसकेपछि पनि नेपाली काङ्ग्रेस र हाम्रा बिचमा त कयौँ मुद्दाहरू त मिलेका छन् त। फेरि संविधान निर्माणको सवालमा भन्नुहोस्, न्यायपालिकाको सवालमा भन्नुहोस्, संसदबाट प्रधानमन्त्री निर्वाचित हुने सवालमा भन्नुहोस्, तात्कालिक रूपमा जोसँग नीति मिल्छ उसँग त सहकार्य हुन्छ त। त्यति मात्र नभएर गणतन्त्रलाई संस्थागत नगर्दासम्म हामीले इलेक्सनमा पनि, स्थानीय इलेक्सनमा पनि नेपाली काङ्ग्रेससँग सहकार्य गरेका छौँ। नेपाली काङ्ग्रेससँग अहिले सहकार्य गरेको कुरा हाम्रो नौलो कुरा होइन। नेपाली काङ्ग्रेस हाम्रो वर्गमित्र भएका कारणले गर्दाखेरि उसँग हामीले सहकार्य गरेका होइन कि तात्कालिक राजनीतिक सवालमा उसको एजेन्डा र हाम्रो एजेन्डा मिल्न गयो, मिलेका कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ सहकार्य गरेका हौँ। अहिले पनि हाम्रो बुझाइ के छ भने यदि अहिले 5 दलीय गठबन्धन तपाईँको चाहिँ भत्किन्छ, टुट्छ भने स्वाभाविक रूपले तपाईँको चाहिँ ओली हाबी हुन्छ, प्रतिगमन हाबी हुन्छ। त्यस्तो स्थितिमा तपाईँको चाहिँ के हुन्छ हामीले केही भन्न सक्दैनौँ। हेर्नुहोस्, अब अर्को कुरा फेरि के छ भन्नुहुन्छ भने अब एमसिसी पारित गराउनका लागि दबाब परिराखेको छ वर्तमान सरकारमाथि। वर्तमान सरकारको स्वरूप छ एमसिसी विरोधी। नेपाली काङ्ग्रेस बाहेक बाबुराम भट्टराईको पनि एमसिसी प्रति विरोध छ, यतातिर आएर हाम्रो पार्टीको पनि एमसिसी प्रति विरोध छ, नेकपा समाजवादीको माधवजीहरूको पनि एमसिसी प्रति विरोध छ, स्वयं माओवादीको तपाईँको चाहिँ देव गुरुङहरू उनीहरू कडा विरोधमा छन्। हेर्नुहोस्, त्यो कारणले चाहिँ प्रचण्डले भनिराखेका छन् एमसिसी संशोधन नभइकन यही रूपमा पारित गर्न सकिन्न। एमसिसी त तपाईँले अमेरिकाको सिनेटले बनाएको हो त, नेपालले संशोधन गरे त्यो तपाईँको चाहिँ हुन्छ, कार्यान्वयन हुन्छ, त्यो त हुन्न। डिप्लोमेटिकली उहाँले पनि भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने एमसिसी हुन्न भन्न खोजेको। अब हामी सरकारमा सत्तामा नभएका कारणले गर्दाखेरि
इन्टरनेसनल फोर्सहरूलाई हामीले विश्वासमा लिनुपर्ने कुनै जरुरी छैन, रियाक्सनरीजहरूलाई। तर सरकारमा जाने, सरकार चलाउने, अब प्रधानमन्त्री हुने पार्टीले त कतिपय डिप्लोमेटिक कुरा त गर्छन्। अब तपाईँले आफै भन्नुहोस्, अमेरिकाको सिनेटले पास गरेको एमसिसीलाई उसले बनाएको कानुनलाई नेपालले संशोधन गरेर संशोधन हुन्छ? त्यो हुँदैन हो। त्यसैले गर्दाखेरि तपाईँले माओवादीले त्यो कोणबाट उठाइराखेका कारणले गर्दाखेरि एमसिसी वर्तमान तपाईँको चाहिँ 5 दलीय गठबन्धनको जुन संरचना छ त्यस माध्यमबाट पास हुने सम्भावना कम छ। तर अर्को कुरा पनि छ, फेरि काङ्ग्रेसमाथि दबाब बढ्दै गयो भने के हुन्छ? काङ्ग्रेसमाथि दबाब बढ्दै गयो भने उसले तपाईँ एमालेसँग, ओलीसँग सहकार्य गर्न सक्छ। तर ओलीसँग सहकार्य गरेर एमसिसी पास गराउने कुरामा ओली सहमत होलान् भन्ने मलाई लाग्दैन। यद्यपि यो एजेन्डा ओलीकै हो, ओलीले धेरैपटक त्यसलाई पास पनि गर्न खोजेका हुन्। ओली त्यसमा यदि सहमत भयो भने उनी राजनीतिक हिसाब किताब गर्ने एकाउन्टेन्ट चाहिँ कमजोर एकाउन्टेन्ट मानिन्छन्। किन मानिन्छन् भन्नुहुन्छ भने देउबाको नेतृत्वको सरकारले एमसिसी पारित गरिसकेपछि ओलीले पाउने क्रेडिट के हो त? उनी त कुनै क्रेडिट प्राप्त गर्दैनन्। पोलिटिकल क्रेडिट तपाईँको चाहिँ काङ्ग्रेसलाई जाने भएको हुनाले एमाले, ओली नेतृत्वको एमाले त्यसलाई स्वीकार गर्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, तर त्यो स्थितिमा फेरि के हुनसक्छ भने यिनीहरूका बिचमा एउटा कुरा मिल्न सक्छ, एर्ली इलेक्सन। चैत वैशाखमा तपाईँले इलेक्सन गराइदिने, किनभने हिजो देउबा पनि इलेक्सनकै पक्षमा थियो, ओली पनि इलेक्सनकै पक्षमा थियो। त्यसै पनि अब आउँदो सालको असोज कार्तिकमा इलेक्सन गराउनु पर्ने भएको हुनाले वैशाख जेठमा त हामीले पार्लियामेन्ट डिजल्भ गर्नै पर्छ। हेर्नुहोस्, 6 महिना अगाडि। त्यस्तो अवस्थामा यिनीहरूका बिचमा फेरि सहमति पनि हुनसक्छ हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ एमसिसी, देउबा एमसिसीको पक्षमा भएका कारणले गर्दाखेरि देउबालाई समर्थन गरेका कारणले त हामी पनि राष्ट्रघाती हुन्छौँ भन्ने होइन, त्यो उनीहरूको प्रोग्राम हो। त्यसमा हाम्रो सहमति छैन। हाम्रो सहमति छैन, बाबुरामको सहमति छैन, माधव कुमार नेपालहरूको सहमति छैन, यतातिर आएर प्रचण्डहरूकै सहमति छैन। त्यो उनीहरूको मुद्दाको विषय भयो। तर 5 दलीय गठबन्धनको सरकारले त्यसलाई पेश गर्न सक्ने तपाईँको चाहिँ अहिलेको राजनीतिक शक्ति सन्तुलनले दिन्न। र एमालेसँग सहकार्य गर्ने कुरा पनि के हो भनेर भन्नुहुन्छ भने त्यसरी सहकार्य गर्दा गरे त्यसलाई पारित गर्दाखेरि त पोलिटिकल क्रेडिट त फेरि एमाले पाउन्न। हेर्नुहोस्, उसले गणितमा त किन कमजोर बन्ला र एमाले? गणितमा कमजोर बन्छ ऊ? बन्दैन। भने यिनै तपाईँको देशको स्थितिहरू छन्। यसैसँग तपाईँको चाहिँ जोडिएका हाम्रा कतिपय विवादहरू छन्। यिनै कुराहरू मैले तपाईँहरूको बिचमा राखेँ। अब वक्तव्यद्वारा अस्ति जुन यहाँ एउटा भेला भयो तपाईँहरूको बिचमा, अब त्यो भेलाको बारेमा मैले थोरै मात्रै तपाईँको चाहिँ संक्षिप्तमा कुराकानी गर्न चाहन्छु। सम्बन्धी ऐनले 3वटा समिति अब कार्यकारी हुने भनेर व्यवस्था गरियो। केन्द्रीय समिति कार्यकारी हुन्छ, प्रदेश समिति कार्यकारी हुन्छ, स्थानीय तहहरू कार्यकारी हुन्छ। उसले अर्को अप्सनल व्यवस्था के गरिदियो भने जिल्ला समिति के हुने भन्दाखेरि सम्बन्धित दललाई छोडिदियो। कतिपय दलले त्यसलाई कार्यकारी बनाउन पनि सक्छन्, कतिपय दलले कार्यकारी नबनाउन पनि सक्छन्। तर अब स्थानीय तहको टिकट प्रदेश समितिले दिन्छ, केन्द्रसँग टिकट मागिरहनु परेन। हेर्नुहोस्, स्थानीय तहको होइन त। र प्रदेशको तपाईँको चाहिँ टिकट पनि, प्रदेशका सांसदहरूको टिकट पनि स्वयं प्रदेश समितिले दिने भएको हुनाले राज्यले नयाँ पुनर्संरचना अन्तर्गत प्रदेश समितिलाई कार्यकारी बनाउने भनेर भनेको छ। हामीले पनि गत यो चैतमा भएको राष्ट्रिय सम्मेलनले प्रदेश समितिलाई कार्यकारी बनाउने भनेर भनेका छन्। कार्यकारी कसरी बन्छ त? त्यो भन्दाखेरि सम्मेलनद्वारा। त्यसको भेला हुन्न। भेला भयो भने त त्यो त निर्वाचित त हुन्न। हेर्नुहोस्, एडहक नै हुन्छ भेलाद्वारा तपाईँको चाहिँ बन्ने समिति पनि। त्यसले गर्दाखेरि सम्मेलन गर्नका लागि केन्द्रीय समितिले नन्दराज भट्टजीको नेतृत्वमा प्रदेश समितिको गठन गरेको छ। हाम्रो तपाईँले विधान हेर्नुहोस्, कहीँ कतै तपाईँ चाहिँ भेलाको अवधारणा चाहिँ छैन। अहिले सम्मेलनको कुरा छ। त्यो सम्मेलन गर्नका लागि तपाईँ चाहिँ के गर्छ केन्द्रले भन्नुहुन्छ भने 7वटै प्रदेशमा एडहक कमिटी बनाएको छ, प्रदेश तदर्थ समिति प्रकारको बनाएको छ, जसले मङ्सिरको महिनाभित्र राष्ट्रिय सम्मेलन गरिसक्ने भनेर भनेको छ। एक। दोस्रो कुरा, राष्ट्रिय जनमोर्चा त क्षेत्रीय पार्टी त होइन त, यो त केन्द्रीकृत पार्टी हो, अझ कम्युनिस्ट पार्टी हो। केन्द्रको सहमति बिना प्रदेशको तपाईँ चाहिँ भेला अरू कसैले गर्न पाउनुहुन्न। पत्रकार साथीहरू नै हुनुहुन्छ नि यहाँ, तपाईँहरू त यहाँ प्रदेश समिति पनि छ, तपाईँहरू केन्द्रीय समितिको तपाईँ अनुमति बिना यहाँ प्रदेशको सम्मेलन गर्नुहुन्छ र गर्न पाउनुहुन्छ? माथिबाटै तोकिन्छ त। लाटाले जान्ने कुरा हो त। शाखाको विषय अलग हो होइन, शाखामा केही स्वायत्ता हुन्छ। तर यो त पार्टी हो। त पार्टी भनेको के हो भन्नुहुन्छ भने दृढ इच्छा शक्ति भएको राजनीतिक सङ्कल्पको एकता हो। यो त तपाईँहरूलाई सबैलाई के छ भन्नुहुन्छ भने राष्ट्रिय जनमोर्चाभित्र त अनुशासन छ। किन अनुशासन छ भने हामीले पार्टीलाई एकीकृत गरेका कारणले गर्दा नि त्यहाँ अनुशासन छ।
हो। त्यसले गर्दाखेरि हाम्रा प्रदेश समितिहरू, जिल्ला समितिहरू यी सबै के हुन्छन् भने केन्द्रीय समितिको मातहतमा हुन्छन्। केन्द्रीय समितिको निर्णय बिना कसैले त्यस्तो गर्छ भने त्यो त अवैध भयो त। अवैध भेला कसैले पनि मजा गर्न पाउँदैन। किनभने सम्मेलन गर्दाखेरि त के हुन्छ भन्नुहुन्छ भने जिल्लाबाट निर्वाचित भएर आउनु पर्यो प्रतिनिधिहरू, तिनीहरू तपाईँ चाहिँ प्रदेशको सम्मेलनका प्रतिनिधि बन्नु पर्यो। प्रदेश सम्मेलनले पत्रमा नयाँ समिति निर्वाचन गर्ने हो त।